अब आज बुढीको ब्रस हालेर आफूले दाँत माझ्दैछु। मतलब बुढीको दाँत मजाउँदैछु। यता हेर्नुहोस् है। ल हेर्नुहोस्, अलिकति थोरै पानी हाल्नुहोस् त अर्को। ल यो पानी हाल, थोरै पानी हाल। भ्लग, फर्स्ट भ्लग। ल हेर्नुहोस् है गाइस, ल हेर्नुहोस् है। दाँत आज बुढीले दाँत माझाउँदैछु पहिले, फर्स्ट टाइम। ल हेर्नुहोस्, साँच्ची हो होइन खै। ल हेर, हेर्नुहोस् है गाइस, यसरी दाँत मार्नुपर्छ। म पनि यसो दाँत माझ्छु होइन। कहाँबाट निकाल्ने, फ्रन्ट क्यामेरा कसरी निकाल्ने।